हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजमसी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा तपाईलाई स्टाइलिश फन्ट कसरी डाउनलोड गर्ने र त्यसलाई कसरी सेटअप गर्ने म तपाईलाई एकदमै स्टेप बाइ स्टेप सिकाउने छु। म तपाईलाई एउटा कुरा चाहिँ अहिले भन्दैछु, म यो भिडियोमा जे जति तपाईलाई स्टाइलिश फन्ट डाउनलोड गर्ने तरिका सिकाउँछु त्यो सबै साथीहरु हिन्दी फन्ट हो, त्यो नेपाली फन्ट होइन। मैले गुगलमा चाहिँ नेपाली फन्ट कसरी डाउनलोड गर्ने र त्यसलाई कसरी एप्लाई गर्ने भनेर चाहिँ धेरै खोजे, तर साथीहरु के मात्रमा भेटाए र भेटाएको फन्टहरु पनि भने जस्तो वर्क गरेन, सपोर्ट गरेन। सो म चाहिँ हिन्दी फन्टमा जान एकदमै बाध्य भए। सुरुमा म तपाईलाई केही डेमो देखाउँछु र डेमो देखाएको स्टाइलिश फन्ट तपाईलाई मन पर्यो भने भिडियोलाई पुरै वाच गर्नुस्, मन पर्ने भने बिचमा क्लोज गर्न सक्नुहुन्छ। र साथीहरु, भिडियो सुरु गर्नु पहिला चाहिँ भिडियोलाई एक लाइक गरेर सपोर्ट गरिदिनु होला। साथीहरु, म तपाईलाई डेमो देखाउनको लागि चाहिँ पिक्सेल ल्याबको प्रयोग गर्दैछु। सो म यहाँ क्लिक गर्न गइरहेको छु। तपाईको समय बचत होस् भनेर चाहिँ अगाडि नै मैले केही अक्षरहरू चाहिँ लेखेर राखेको छु। अब म यी सबै अक्षरको चाहिँ स्टाइलिश फन्ट चेन्ज गरेर तपाईलाई देखाउँछु। सो सबभन्दा पहिला म यहाँनिर क्लिक गर्छु, त्यसपछि थोरै सार्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फन्टको अप्सन, म यहाँ क्लिक गर्छु र माई फन्टमा क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ यो सबै हिन्दी स्टाइलिश फन्ट हो। मैले चाहिँ केही मात्रामा मात्र डाउनलोड गरेको छ। सो म सुरुको फन्ट चाहिँ प्रयोग गर्न गइरहेको छु। त्यसपछि म ओकेमा क्लिक गर्छु। त्यसरी यसको अब फन्ट स्टाइलिश म चेन्ज गर्न गइरहेको छु। सो म यहाँ क्लिक गर्छु, फन्टमा क्लिक गर्छु, त्यसपछि माई फन्टमा क्लिक गर्छु। त्यसपछि मलाई मनपर्ने फन्ट भनेको मुदक रेगुलर हो, म यहाँ क्लिक गर्छु र ओकेमा क्लिक गर्छु। त्यसरी त्यसको पनि म चेन्ज गर्न गइरहेको छु। सो म यहाँ क्लिक गर्छु, फन्टमा जान्छु र माई फन्टमा क्लिक गर्छु। त्यसपछि म यहाँनिर एउटामा क्लिक गर्छु, त्यसपछि ओकेमा क्लिक गर्छु। साथीहरु, तपाईलाई यो हिन्दी स्टाइलिश फन्ट मन पर्यो भने भिडियोलाई पुरा हेर्नु होला, मन परेन भने भिडियोलाई क्लोज गर्न सक्नुहुन्छ। अब म तपाईलाई फन्ट कसरी डाउनलोड गर्ने र कसरी सेटअप गर्ने त्यो सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ नकाटिकन हेर्नु होला। यो फन्ट डाउनलोड गर्न र फन्टलाई सेटअप गर्न अलिक झमेला छ, नभए तपाईँ केही पनि बुझ्नुहुन्न। साथीहरु, फन्ट डाउनलोड गर्नको लागि तपाईले सबभन्दा पहिला गुगल क्रोम ओपन गर्नु होला र अब तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ गुगल फन्ट, त्यसपछि सर्च गरिदिनुस्। अब तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरै फन्टहरू रहेका छन्। अब हामी सबभन्दा पहिला चाहिँ ल्याङ्ग्वेजमा जान्छौँ। यहाँनिर साथीहरु धेरै विभिन्न प्रकारका ल्याङ्ग्वेजहरू रहेका छन्। अब हामीले चाहिँ यहाँनिर चाहिँ देवनागरी छान्नुपर्ने हुन्छ। अब तपाईलाई कुन फन्ट मनपर्छ तपाईँ आफै चुज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो फन्ट मन परेको छ, म यहाँनिर क्लिक गर्छु। अब तपाईलाई कति मोटाइ भएको अक्षर चाहिन्छ तपाईले यहाँनिर चुज गर्न सक्नुहुन्छ। म चाहिँ यो चुज गर्न गइरहेको छु। त्यसरी म यहाँ क्लोज गर्छु र फेरि ब्याक जान्छु एकचोटि। त्यसरी फेरि चुज गर्न गइरहेको छु। मलाई यो मन परेको छ, म यहाँ क्लिक गर्छु। त्यसैगरी म यहाँनिर यसलाई सिलेक्ट गर्छु। त्यसैगरी ब्याक जान्छु। अब म एउटा फन्ट चुज गर्न गइरहेको छु, म यसलाई चुज गर्छु। त्यसैगरी यसलाई पनि सिलेक्ट गर्छु। अब तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र साथीहरु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाउनलोड अलको अप्सन। यदि तपाईले यहाँनिर क्लिक गर्नुभयो भने अघि हामीले जे फन्टहरू सिलेक्ट गरेका थियौँ त्यो सबै फन्टहरू चाहिँ डाउनलोड हुनेछ। सो म यहाँ क्लिक गर्न गइरहेको छु। साथीहरु, डाउनलोडिङ भइरहेछ, अलिक केही समय लाग्छ, वेट गर्नु होला। साथीहरु, हामीले फन्टहरू त डाउनलोड गरिसक्यौँ। अब हामीले चाहिँ फन्टको सेटअप मिलाउनु पर्ने हुन्छ। सो अब म यसलाई चाहिँ मिनिमाइज गर्न गइरहेको छु। सो म यहाँ क्लिक गर्छु र म यहाँ माई फाइल्समा क्लिक गर्छु र इन्टरनल स्टोरेजमा क्लिक गर्छु। त्यसपछि साथीहरु, डाउनलोडको अप्सनमा जानुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हामीले अघि के डाउनलोड गरेका थियौँ त्यो सबै यहाँ देखाइरहेछ। सो म यहाँ क्लिक गर्न गइरहेको छु। अब तपाईले यी तीनटैमा चाहिँ टिक मार्क लाउनु पर्ने हुन्छ। सो म लाउन गइरहेको छु र तपाईले यहाँ अब अनजिपमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु, हाम्रो अनजिप भइसकेको छ। सो अब तपाईँ चाहिँ डाइरेक्ट एकैचोटि ब्याक जान सक्नुहुन्छ। अब तपाईँ पिक्सेल ल्याबमा जानुस्।
अब तपाईँले यहाँनिर केही टाइप गर्न सक्नुहुन्छ। म टाइप गर्न गइरहेको छु। म आफ्नै नाम लेख्न गइरहेको छु, हरिप्रसाद राजवंशी। त्यस पछाडि म ओकेमा क्लिक गर्छु र यसलाई अलिकति थोरै यसको साइज बढाउँछु। अब साथीहरू तपाईँले यहाँनिर फन्डमा जानुपर्ने हुन्छ र फन्डमा क्लिक गरिदिनु होला। त्यस पछाडि माई फन्डमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर क्लिक गरिदिनु होला र तपाईँले अब डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू अघि हामीले डाउनलोड गरेको फन्डहरू चाहिँ यो हो। म यहाँ क्लिक गर्न गइरहेको छु। त्यस पछाडि फेरि यहाँ क्लिक गरिदिनुहोस् अनि तपाईँले एड डाइरेक्टोरीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी फेरि यहाँ जानुहोस्, फेरि डाउनलोडमा जानुहोस्, फेरि यहाँ क्लिक गरिदिनुहोस् र यहाँनिर क्लिक गरिदिनु होला। तपाईँले यहाँनिर फेरि एड डाइरेक्टोरीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी फेरि यहाँ जानुहोस्, डाउनलोडमा क्लिक गर्नुहोस्, फेरि यहाँ जानुहोस्, फेरि यात्रा वनमा क्लिक गर्नुहोस् र फेरि यसलाई एड डाइरेक्टोरी गर्न सक्नुहुन्छ। अब म यसको फन्ट स्टाइल चेन्ज गर्न गइरहेको छु। सो म यहाँ क्लिक गर्छु र ओकेमा क्लिक गर्छु। साथीहरू आजको यस भिडियोमा यति नै। तपाईँको मोबाइलमा चाहिँ स्टाइलिस फन्ट सपोर्ट गरेन अवश्य पनि कमेन्टमा जानकारी गराइदिनु होला। यदि तपाईँ जग्गा कसरी नाप्ने भनेर सिक्न चाहनुहुन्छ भने युट्युबमा जग्गा नाप्ने तरिका लागि सर्च गर्नुहोस्, मेरो भिडियो तपाईँले पाउनुहुन्छ। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।